र क्वेशन गरौँ त। टु द अर्थ। ले गर ट्राई गर्यो। हाइट आर है, सरी। कति आउँछ गेस गर, निकाल्न कोसिस गर। ल, इसका वेलोसिटी अफ द पार्टिकल एट हाइट आर, इसको वेलोसिटी निकाल्नु पहिला है। हाइट वाला दिएछ भने फर्मुला के हुन्छ? 2 gm बाई कति हुन्छ? r प्लस h। यसमा h कति छ? r। सो कति आयो? 2r। सो कति आउँछ यसमा? gm बाई r है। अब अरूबाट भेलोसिटी निकालौं। यसको फर्मुला के हो? r प्लस h। अब यसमा के छ? क्लोज टु द अर्थ भनेपछि हाइट कति भयो? 0 हो कि हैन? सो कति आयो? यो पनि gm बाई आयो। अब यसको रेशियो निकाल्नु पर्यो। कति आयो? 1:1। बुझ्यो? हामीले यसको भेलोसिटी को फर्मुला आयो
यसमा चाहिँ हाइट के छ r छ त्यही भएर r + r भयो अर्बिटल भेलोसिटी निकाल्ने फर्मुला के हो r + h तलपट्टिमा gm बाइ त्यसको h के छ इक्वल छ यसमा 0 किन क्लोज टु अर्थ भएको कारणले गर्दा क्लियर छ अरु क्वेशन लेखो सर r र 2r हो 2r है इस सल्भ गर्ने कोसिस गर √2:1 हो सर कति आयो √2:1 √2:1 आयो सर त आउँदैन होला सायद ए सर 1:2 1:2 इक्वल कति छ हेर त डेन्सिटी छ नर्मली यसको भेलोसिटी निकाल्ने फर्मुला के हो भन त 2gm/r हाइटबाट फालेको छ भने चाहिँ हाइटबाट हेरेको छ भने r + h हुन्छ है अब हिजो मैले गराएको थिएँ यो यामलाई खोल्नु पर्यो है मलाई बाटो ल्याइरहेको त्यो अलिकति आवाज त्यस्तो आइरहेको छ है r³ रो बाइ r आउँछ ठिक छ यो r र यो क्यान्सल भएपछि कति भयो त अब 2/8/3 g पाइ r² रो r बाहिर गयो कति आयो जी पाइ रो आयो र इक्वल डेन्सिटी भनेको छ भने चाहिँ के भयो त v सँग चाहिँ v² सँग डाइरेक्टली प्रोपोर्सनल टु के आयो त यो सबै कन्स्ट्यान्ट हो डाइरेक्टली प्रोपोर्सनल टु के आयो r आयो कि आएन इक्वल डेन्सिटीमा r भनेपछि अब के आयो त v1/v2 भनेको r1/r2 r1 कति छ यसमा r1 अर्को चाहिँ 2r कति आयो 1:2 1:2 आन्सर के भयो 1:2 डी बुझ्यो बुझ्यो नि yes sir अब अर्को क्वेसन गरौँ थियो if
solve गरेर त if g with acceleration due to gravity at the earth's surface r with the radius of the earth then the escape velocity of the particle at the height r will be कति यो सबै g है Sir, answer B. b आयो ल यो ट्राई गरौँ है त यसको भेलोसिटी एट हाइट छ भने के हुन्छ फर्मुला हाम्रो भन्नु पहिला under root 2gm r plus s of 2gm r plus h हुन्छ यसमा हाइट कति छ r छ R. सो कति आयो 2r आयो 2 क्यान्सल भयो त्यसपछि गएर gm भनेको कति हुन्छ g बराबर gm GR by r square. square gr square भाइ कति आयो 2 नि काटिसके ओके माइ रेसमा रुट अन्डर gr आयो सो अप्सन के भयो बी बुझ्यो क्लियर छ यो सबलाई हामी भेल्यु राख्यौं यसमा 2 2 क्यान्सल भयो यो भनेको यो आयो gm भनेको एउटा आयो राख्दै त्यहाँ अरु क्वेशन गरौँ by what percentage ल यो गरौँ
ल त है हामीलाई यसमा खास गरी स्केप भेलोसिटीको नर्मल फर्मुला के हुन्छ जहिले नि 2gm/r यदि क्वेशनले हाइट भनेको छ भने बल्ल हामी प्लस s लेख्छौं है अनि अर्बिटलको के हो gm/r plus h ठीक छ यो जहिले नि त्यही हो अब क्वेशनले के भने satellite is close to the surface भनेपछि H0 तो कति आयो यो आयो अब यति यो भनेको के हो √2 v0 हो कि हैन अथवा v हो नि हो नि क्वेशनले सोधेको चाहिँ कतिले चाहिँ यो उसको भन्दा धेरै हुन्छ भनेर सोधेको छ हैन अर्बिटल भन्दा सो हामीले के गर्छौं त भन्दाखेरि v स्केप माइनस vo into 100% गर्नु पर्यो नि जस्तै कुनै मूल्य 5 रुपैयाँ थियो पहिला कुनै कपीको पछि 15 रुपैयाँ भयो कति पर्सेन्टले बढ्यो भने हामीले कसरी निकाल्थ्यौ 15 - 5/5 गर्थ्यौ नि त्यसै गरेर v स्केप पनि के आयो त माइनस vo into 100% गर्नु पर्यो यो कसो यो भने √2 vo vo into 100% अब यो भनेको 1 कति हो 4 nearly 4 minus 1 v0/v0 or vo/vo कति आयो 0.41 into 100% कति आयो 40% आयो सो आन्सर के भयो बी बुझ्यो बुझेन बुझ्यो Yes sir. आज बाडुलाले अलिकति कन्टिन्युअसली बोल्न सकिरहेको छ नि त्यही कारणले गर्दा भनिहाल क्वेशन बुझेन भने ट्राई गर त
ल त हेर त हिजो मैले भन्थे यसको भेलोसिटी चाहिँ एंगलमा डिपेन्ड हुन्छ कि हुँदैन पहिले 11 छ भने अब 60 डिग्रीमा पठायो भने त मतलब हुन्छ एंगलमा डिपेन्ड हुन्छ यो हुँदैन अरे कहीं एंगल आसे हैं आसे न त इट इज इंडिपेंडेंट अफ द एंगल त्यो भएर आन्सर के भयो 11 नै भयो है बुझ्यो अरु क्वेशन गरौँ न यो क्वेशन अलि इम्पोर्टेन्ट छ है A satellite with kinetic energy E is revolving around with the Earth in a circular orbit. The minimum additional kinetic energy required for it to escape into the outer space कति होला एउटा चाहिँ सैटेलाइट ई भएको चाहिँ केमा घुमिरहेको अर्थको वरपर घुमिरहेको छ सैटेलाइट किन त्यति छ अब हामीले कति एडिसनल काइनेटिक थप्यौ भने चाहिँ त्यो चाहिँ एस्केप हुन्छ आउटर स्पेस भनेर सोधेको छ सल्भ गर ल हेर कसैले मिलायो कसैको आइडिया छ यसमा ल हेर है के छ भन्दाखेरि एउटा क्वेशन पहिला हामीले बुझ अर्थको सँगसँगै चाहिँ एउटा सैटेलाइट घुमिरहेको
ठीक छ अब यसलाई चाहिँ अब यो सँगसँगै घुमिरहेको सर्फेस सँगै घुमिरहेछ यसलाई आउटर स्पेसमा पुर्याउनु पर्यो हामीले हैन भनेपछि कति काइनेटिक एनर्जी चाहिएला भनेर सोधेको छ पहिले घुमिरहँदाखेरि अर्बिटिङ हुने अब स्टेटमा हेर है यसलाई कति एनर्जी चाहिन्छ पहिला निकालौँ यो यसको बेला 1/2 mv² हो तर यसको अबको भेलोसिटी के हो v² v तर के हुन्छ यसमा अर्बिटल हुन्छ सो 1/2 m अब यो अर्थसँगै घुमिरहेको छ भने यो अर्थको सर्फेसमा छ भने बुझ्छ हामीले सो gm/ कति हो r + h मा h कति भयो यसमा 0 सो 1/2 यो m gmm/r सो 1/2 gmm/r आयो क्या हैन बुझिरह भनेपछि घुम्नलाई यसलाई कति काइनेटिक एनर्जी चाहिने रहेछ त 1/2 gmm/r यो भनेको e हो के हैन हो अब यसलाई निकाल्न पर्यो स्केप गराउनु पर्यो यसलाई स्केप गराउनलाई अब यसको काइनेटिक एनर्जी कति हुनु पर्छ स्केप गराउनलाई चाहिँ ve हुनु पर्यो नि यसलाई मैले 1 मा अब यति राखौँ र v भनेको चाहिँ के हो यसमा यो नयाँ काइनेटिक ड्यास भने मैले v भनेको कति दिनु पर्यो अब v जहिले पनि के हो 2 gm/r को स्क्वायर सो 1/2 2 gm/r आयो यहाँबाट 2 लाई बाहिर निकाल्दियो भने 1/2 gm/r आयो क्या हैन र यो भनेको के हो e हो क्या हैन हो भनेपछि यसलाई कति एनर्जी चाहिने रहेछ स्केप हुनलाई 2e चाहिने रहेछ अनि इनिशियल यो कति थियो e सुन है e भयो भने चाहिँ यो घुम्छ 2e भने चाहिँ के हुन्छ यहाँबाट बाहिर निस्किन्छ भनेपछि कति एनर्जी थप्न पर्ला e 2e - e त्यो भने कति हो e बुझ्यो बुझेन सर एकचोटि फेरि भन्दिनु न अर्बिटलमा घुम्नको लागि त्यसको काइनेटिक एनर्जी के हुनु पर्यो त्यसको भेलोसिटी काइनेटिक जुन हुन्छ त्यसको भेलोसिटी चाहिँ के हुन्छ v सँग इक्वल हुनु पर्यो त्यो भनेको 1/2 gmm/r आउँछ काइनेटिक एनर्जीलाई e ले रिप्रेजेन्ट गरेको छ अब स्केप गर्नलाई के चाहिन्छ त्यो vo चाहिँ v मा चेन्ज हुनु पर्यो नि बल स्केप हुन्छ यदि त v मा स्केप के रे अर्बिट भएको छ भने बल त्यहाँबाट स्केप हुन्छ नि त सो v निकाल्ने फर्मुला के हो 2g/r हैन अब यसलाई हामी राख्दा कति आयो त 1/2 gm/r अनि यो भनेको त e त हो नि सो e बाट 2e भयो नि यो स्केप हुने छ स्पेसमा सो e बाट 2 हैन कति एनर्जी थप्नु पर्यो 2e - e गर्नु पर्यो न जस्तै 100 ml पानी थियो 400 बनायो भने कति थप्नु पर्यो हामीले 300 थपे जस्तै e बाट 2e बनाउन कति एनर्जी थप्नु पर्ला e बुझ्यो बुझेन सारो त यो बुझ्यो सबले बुझ्यो बुझेन भन त जानु पर्छ इम्पोर्टेन्ट छ यो
क्लियर छ यो अरु क्वेशन गरौँ ट्राई गरे ल कसैको मिल्यो 2C को छ सी आउँछ है हाम्रो स्केप भेलोसिटी निकाल्ने फर्मुला के हो टू GM by R यदि हाइट भनेको छैन भने त्यही हुन्छ सो यसमा 2 कन्स्ट्यान्ट भयो G कन्स्ट्यान्ट भयो V is directly proportional to root क्या आयो M by R आयो सो V1 by V2 भनेको कति हुन्छ M1 by M2 R2 by R1 हुन्छ यो V1 भनेको को अर्थको कति छ 11.2 V2 को मुनको ठीक छ त्यही भनेर क्वेशनले पहिलो सुरुमा हामीलाई के दिइराछ यसमा अब अनि मास अफ अर्थलाई हामीले M मान्यौं अनि त्यसपछि गएर कति टाइम्स हुन्छ भने आयो अर्थको मास भन्दा कति टाइम्स छ यो 1/18 टाइम्स 81 टाइम्स यहाँ राखे हामीले यहाँ R2 भनेको मुनको मास 1/4 टाइम्स यो R छ भने 1/4 टाइम्स R हुन्छ अरे
आरआर क्यान्सल, एमएम क्यान्सल भयो। यो माथि जिम्नास्टिक भनेर कहाँ जान्छ, यो माथि जान्छ। 81 बाई कति भयो 4 भयो। 11/2 डिभाइड बाई कति भयो b2 भयो। यहाँसम्म सबले बुझिरहेछ m1 र m2 के राखेको हामीले भनेर। अब यो भनेको हेर, यो 81 लाई बाहिर निकाल्ने कति आउँछ 9 आउँछ, यसलाई 2 आउँछ। 11/2 b2 हाम्रो चाहिएको b2 11 into 2 डिभाइड बाई 9 आयो। अब 11.2 into 2 गरेर त कति आउँछ, नियरली 22.4 आउने भयो डिभाइड बाई 9। 9 को टेबल तिमीलाई आउँछ भने 9 1 9, 9 2 18, 9 3 27 भनेपछि यो नियरली 27 भन्दा कमै छ नि त, 2 point something को आसपासमा एन्सर आउँछ। 2 point something एन्सरमा कुन छ, सी। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो। गुड। ल এখন ठिक छ नि है, सबैले बुझिरहेछ नि है। अनि बल्ल मेरो बाडीले रोकिएर अहिले ल सो आजको एउटा लास्ट क्वेसन गरौँ। त्यसमा हामीसँग कति छ टाइम अब? ल एउटा लास्ट क्वेसन गरिन त है। Right. Support is project particle from the earth surface to the Canada. Try करो तो बेटा। A body is projected vertically from the earth surface with kinetic energy equal to half the minimum value needed for it to escape the height through which it rises above the earth is r by 2 r 2r r square by 4 r. A body is projected vertically from the earth's surface with the kinetic energy equal to the half of the minimum value needed for it to escape the height through it rises above the earth is कति भनेर सोधेको ल, यो ट्राई गर।
ल यो ल त एउटा बडी चाहिँ हामीले के गरेछ हुन्छ भन्दाखेरि यहाँबाट फ्याँकेको छौँ हैन ठीक छ फ्रम द अर्थ सर्फेसबाट फ्याँक्यो यसलाई त्यसको काइनेटिक एनर्जी चाहिँ के छ त इज हाफ टु द मिनिमम भ्यालु निडेड फर इट टु स्केप भने काइनेटिक एनर्जी जुन छ त्यो चाहिँ हाफ छ ठीक छ कसको हाफ छ त यो स्केप भेलोसिटी फाल्दाखेरि जति काइनेटिक एनर्जी त्यसको भन्दा हाफ छ अनि त्यसपछि हामीले के सोधेको छ भन्दाखेरि हामीलाई सो कति हाइटमा राइज भयो होला भनेर सोधेको छ सो यसमा के भनेछ भने काइनेटिक एनर्जी इज इक्वल टु हाफ अफ काइनेटिक एनर्जी स्केप भनेर सोधेको छ ठीक छ अब स्केप छ भने के हुन्छ जहाँ हामीले 1/2 mv² राख्छ नि त्यहाँ के राख्छौँ त अब me² लेख्नु पर्यो कि परेन पर्यो अनि यसको फर्मुला के हुन्छ यो भनेको त 2gm/r हो स्क्वायर भयो रुट क्यान्सल भयो सो 1/4 कति आयो त्यो 2gm यो m पनि छ यहाँनिर m/r यो काट्दाखेरि gmm/2r आयो यसमा सबले बुझिरह सो काइनेटिक एनर्जी कति रहेछ यसको 2gmm यति आइरहेछ अब एउटा कुरा याद गर्ने कुनै कुरा माथि फैलेको छ भने जहिले के हुन्छ लस इन काइनेटिक एनर्जी बराबर गेन इन के हुन्छ त पोटेन्शियल एनर्जी हुन्छ यो कुरा याद गर्नुपर्छ हामीले अब यसको काइनेटिक एनर्जी कति छ यसको यो भर्खर हामीले निकाल्यौं हेर त gmm/2r आयो यो त अब गेन इन के त गेन इन पोटेन्शियल एनर्जी भनेको चाहिँ हामीले यसलाई हाइटमा पुर्याउनु छ नि त सुरुमा अर्थमा थियो यसलाई हाइटमा पुर्यायो हामीले अर्थमा हुँदा यसको पोटेन्शियल एनर्जी कति हुन्छ यसलाई मैले पी अर्थ भने अर्थ सर्फेस भने यो कहाँ पुगेछ हाइटमा पुगेछ यसलाई पी हाइट भने कति गेन गर्यो भनेर निकाल्दाखेरि हामीले के गर्नु पर्यो त अब पोटेन्शियल एनर्जी एट हाइट माइनस पोटेन्शियल एनर्जी एट के गर्नु पर्यो सर्फेस गर्नु पर्यो अथवा अर्थ गर्नु पर्यो नि पोटेन्शियल एनर्जी निकाल्ने फर्मुला के हो माइनस gmm/d यसमा कति छ यो r देखि h सम्म जानु पर्यो भने कति भयो यसको r + h अब अर्थ सर्फेस हुँदा यसको पोटेन्शियल एनर्जी कति हुन्छ फेरि माइनस gmm/ कति हो त r यतापट्टि के छ 2gmm/2r छ यहाँ हामीले किन h निकाल्ने हो कि अब एक स्टेप अलिकति लामो छ गरिदिहालौँ यो दुईटा माइनस माइनस के प्लस भयो यो अगाडि आउँछ अब gmm/r माइनस gmm/r + h कमन क्या gmm यो र यो क्यान्सल भयो यसमा कति बाँकी रह्यो 2r बाँकी रह्यो यता r बाँकी रह्यो यता r + h बाँकी रह्यो सो r + h भनेको कति आयो त 1/r - 1/2r आयो 2r कमन लियो भने कति भयो त्यसमा 2 - 1 भनेको 1 नै आयो ठीक छ सो फाइनली के आयो त 1/r + h बराबर 1/2r आयो यो भनेपछि के भयो त r + h बराबर 2r आयो सो h भनेको कति आयो त 2r - r त्यो भनेको कति हो त r सो आन्सर कति आयो यसको r आयो यो बुझ्यो बुझेन यसमा नयाँ बुझ्नु पर्ने कुरा यो छ है कुनै कुरा माथि फैलेको छ भने याद गर्ने ग्रेभिटेसन पोटेन्शियल जुन हुन्छ एनर्जी यसको डिफरेन्स माइनस के हुन्छ लस इन के त काइनेटिक एनर्जी द काइनेटिक एनर्जी को यसमा लस कति हुन्छ भन्ने कुरा चाहिँ हामीले ठ्याक्कै त्यो क्वेशनले सुरुमै कन्डिसनमा मेन्सन गरेको छ बुझेछ बुझेछ नि
लस इन काइनेटिक एनर्जी बराबर गेन इन पोटेन्सियल एनर्जी। यो लेख त म भोलि यसको लास्ट पढाउँछु यही टपिकमा, अनि त्यसपछि हामी नयाँ च्याप्टर स्टार्ट गर्छौँ।